बीबीएस थर्ड इयर अन्तर्गत रहेको नयाँ कोर्समा बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजीको पार्ट सेकेन्डबाट हामी पार्ट टू डिस्कसन गर्न गइरहेका छौँ, जुन च्याप्टर नम्बर 1को इन्ट्रोडक्सन टु स्ट्राटेजिक म्यानेजमेन्ट भन्ने यो च्याप्टर हो। स्ट्राटेजिक म्यानेजमेन्ट भनेको रणनीतिक व्यवस्थापनको परिचयको बारेमा हामी आज छलफल गर्नेछौँ। पहिलो कुरा के सुन्नुपर्ने छ भने, इफ यु हेभ नट reached our first introduction video, you can go in this channel and see there at firstly to get the broad concept regarding the introduction to management, strategic management. Then after you will start this सेक्सन अर्थात् लेक्चर अर्थात् भिडियो जे पनि भन्दा हुन्छ। तपाईँहरूले चाहिँ मैले यो क्यारेक्टरिस्टिकदेखि लिएर अब लेभल अफ स्ट्राटेजीभित्र तीनवटा स्ट्राटेजी, कर्पोरेट लेभल स्ट्राटेजी, बिजनेस लेभल स्ट्राटेजी र फङ्सनल लेभल स्ट्राटेजी भनेर तीनवटा स्ट्राटेजीको बारेमा मैले अलरेडी तपाईँहरूले चाहिँ अर्को भिडियोमा हेर्न सक्नुहुन्छ भने आज हामी चाहिँ जनरली अब कर्पोरेट लेभल पनि सिद्धियो, त्यसै गरी हाम्रो त्यही भिडियोमा ओके अब हामी आज सेकेन्डबाट बिजनेस लेभल स्ट्राटेजीबाट हामी छलफल गर्नेछौँ। अब बिजनेस लेभल स्ट्राटेजीको लागि त खाली पेज छ जस्तो लाग्छ भने खाली पेज होइन कि अब यो चाहिँ हामी बिजनेस लेभल स्ट्राटेजीको लागि यो पेजबाट हेरौँ। यो चाहिँ बिजनेस लेभल स्ट्राटेजीको लागि हेर्नु होला। यो तीनवटा टाइप्स अफ स्ट्राटेजी चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो च्याप्टरबाट र रियल वर्ल्डमा, रियल लाइफमा, रियल बिजनेसमा इच एन्ड एभ्री वेयर यु क्यान गेट बेनिफिट आफ्टर स्टडिङ दिज थ्री स्ट्राटेजिज अर बिजनेस स्ट्राटेजिज अर स्ट्राटेजिक म्यानेजमेन्टका स्ट्राटेजीहरूका टाइप्सहरूमध्ये बिजनेस लेभल स्ट्राटेजीको बारेमा सुन्नु होला। पहिला त अब हामीले कर्पोरेट लेभल स्ट्राटेजी भनेको सेयर होल्डरदेखि लिएर टप लेभल म्यानेजमेन्टले बनाउनु पर्छ भनेर योभन्दा अघिल्लो भिडियोमा हामीले बनाएका थियौँ। अब यो रणनीति भनेको चाहिँ बिजनेस लेभल स्ट्राटेजीभित्र पर्छ। के हो त बिजनेस लेभल स्ट्राटेजी? नामै बिजनेस भनेपछि त अभियसली व्यावसायिक सम्बन्धी व्यावसायिक तहको रणनीति भनौँ न सामान्यतया हो। अब बिजनेस लेभल स्ट्राटेजी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ मार्केटमा हामीले अब हाम्रो बिजनेसलाई कसरी प्रतिस्पर्धामा लग्ने र हामीले आफ्नो बिजनेसलाई कसरी एउटा सक्सेसफुल बिजनेस बनाउने र हामीले आफ्नो प्रोडक्टलाई मार्केटमा कसरी हामीले कम्पिटेबल र कसरी हामीले एकदमै युनिक, डिफ्रेन्सिएबल र एकदमै हाम्रो अब कस्टली सम्पूर्ण कुराहरूको उपभोग गरेर चाहिँ हामीले एउटा प्रोडक्टलाई मार्केटमा कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुराहरू बिजनेससँग रिलेटेड सबै स्ट्राटेजी भनेका बिजनेस लेभल स्ट्राटेजी हुन्। फर इक्जाम्पल अब हामीले यदि अब मार्केटमा कुनै पनि अब जस्तै यदि बिजनेस लेभल स्ट्राटेजीले के सिकाउँछ भने हामीहरूलाई अब यो मार्केटमा चाहिँ हाम्रा कम्पिटिटरहरू, हाम्रा प्रतिस्पर्धीहरूले चाहिँ कसरी यिनीहरूले चाहिँ मार्केटिङ गरिरहेका छन् भन्ने त अभियसली अब यो कर्पोरेट लेभल त भित्रभित्र बोर्ड अफ डाइरेक्टरहरू सबै बसेर चाहिँ अब तिनीहरूले डिसिजन निर्णय लिने हो। अब बिजनेस लेभल स्ट्राटेजी त मार्केटमा देखिने हो, त्यही देखेकै आधारमा चाहिँ हामीले कम्पिटिटरसँग पनि आफू अगाडि बढ्नको लागि, केही सिक्नको लागि, आफू बस्नको लागि, एक्जिस्टेन्स अफ द लाइफको लागि चाहिँ हामीले सर्भाइभल अफ गोल यस्ता कुराहरूको लागि चाहिँ हामीले बिजनेस लेभल स्ट्राटेजीहरू मेन्टेन गर्नुपर्ने हुन्छ। फर दिस एट फर्स्टली यु गाइज हेभ अ लिसन बिजनेस लेभल स्ट्राटेजी अन यर स्क्रिन, जसमा चाहिँ बिजनेस लेभल स्ट्राटेजीको बारेमा तपाईँहरूलाई चाहिँ म छलफलका साथ भन्न गएँ, जुन एकदमै हामीले क्लियर रूपमा हेर्न सक्नुहुन्छ। बिजनेस लेभल स्ट्राटेजी ओके गाइज, अब इन दिस स्ट्राटेजी यु हेभ टु लिसन हियर। बिजनेस लेभल स्ट्राटेजी भनेर भन्छ हो। के हो त बिजनेस लेभल स्ट्राटेजी? इज रिलेटेड टु कम्पिटिङ सक्सेसफुल्ली इन द मार्केटिङ। अब हेर्नु होला, मार्केट बजारमा चाहिँ एकदमै सक्सेसफुल्ली
एकदमै सक्सेसफुल्ली कम्पिटिङ गर्नका लागि कम्पिटिङ प्रतिस्पर्धा गर्नका लागि बनाइने एउटा रणनीति भनेको बिजनेस लेभल स्ट्राटेजी हो। यानि कि बिजनेस लेभल रणनीति हो। बिजनेस लेभल स्ट्राटेजी इज रिलेटेड टु कम्पिटेटिङ द सक्सेसफुल्ली इन द मार्केटमा एकदमै सक्सेसफुल्ली कम्पिटिसन गर्नको लागि बनाइने एउटा रणनीति भनेको बिजनेस लेभल स्ट्राटेजी हो। आई होप यु गाइज हैव अ मोर फेमिलियर विथ दिस वर्ड बिजनेस लेभल स्ट्राटेजी एट फर्स्टली, देन आफ्टर इट अटेम्प्ट्स टु इन्हान्स द कम्पिटेटिभनेस अफ द बिजनेस। अब योले के एटेम्प्ट गर्छ भने कम्पिटेटिभनेस अफ बिजनेसको प्रतिस्पर्धात्मक क्षमता कतिको छ त इन अ पार्टिकुलर मार्केट भनेको अब कुनै एउटा तोकिएको बजारमा चाहिँ तपाईँहरूले चाहिँ अब बिजनेस स्ट्राटेजी लेभलहरू हामीहरू अब मार्केट अब जस्तै फर इक्जाम्पल इफ यु गन टु बिकम अ सिइओ अफ एनी कम्पनी, यु क्यान जस्ट इमेजिन एट दि मोमेन्ट। अब तपाईँहरूले चाहिँ अहिले इमेजिनेसन मात्र गर्नुहोस् कि कुनै एउटा कम्पनीको सिइओ बन्यो भने त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ बिजनेस लेभल स्ट्राटेजी बनाउनु पऱ्यो भने सम्बन्धित मार्केट भन्छ। पार्टिकुलर मार्केट भनेको जस्तै तपाईँको कम्पनी चाहिँ कुन कुराहरू ल्यापटप म्यानुफ्याक्चरिङ हो भने चाहिँ यानि कि ल्यापटप बनाउने निर्माण गर्ने कम्पनी हो भने त्यो कम्पनीले ल्यापटपका कम्पनीहरू डेलदेखि लिएर एसरदेखि लिएर आइफोनदेखि के अरे आइफोन भएन एप्पलदेखि लिएर आइफोन त अब त्यो फोन भइहाल्यो, एप्पलदेखि लिएर विभिन्न अब ल्यापटपहरू को कम्पनी छ होइन। तिनीहरूको अब तपाईँहरूले एउटा नयाँ कम्पनी खोलेर चाहिँ अब ती कम्पनीहरूसँग चाहिँ तपाईँहरूले एटेम्प्ट गर्ने हो। एटेम्प्ट भनेको तपाईँहरूले चाहिँ अब त्यहाँ जोडिँदै जाने हो। के जोड्ने तपाईँहरूले के प्रयास गर्ने हो भने कम्पिटेटिभनेस अफ द बिजनेस इन द पार्टिकुलर मार्केट। ल्यापटपको बजारमा तपाईँहरूले प्रतिस्पर्धा कसरी गर्न सक्नुहुन्छ भन्ने बिजनेस तयार गर्नु पऱ्यो भने बिजनेस लेभल स्ट्राटेजीले सिकाउँछ। इट इन्डिकेट द हाउ अ फर्म कम्पिट सक्सेसफुल्ली इन इन्डिभिजुअल प्रोडक्ट मार्केट भन्छ। अघि मैले भनेको थिएँ अब चाउचाउ बनाउनेवाला एउटा इन्डस्ट्री हो भने उसले चाहिँ इन्डिभिजुअल एकदमै व्यक्तिगत प्रोडक्ट मार्केटमा चाहिँ उसले कसरी कम्पिट गर्न सक्छ भन्ने इन्डिकेसन दिन्छ, यानि कि सङ्केत को जारी गर्छ। त्यो भनेकै बिजनेस लेभल स्ट्राटेजी हो। ओके, इट इज द सम अफ स्ट्राटेजिक प्लान। यो चाहिँ स्ट्राटेजिक रणनीतिक योजनाको एउटा सम हो। सम भनेको चाहिँ एउटा अब के भनौँ कुल हो। कुल भनेको चाहिँ टोटल अब स्ट्राटेजिक प्लानिङ र इम्प्लिमेन्टेसन एक्टिभिटीहरूको सबैको जोड सम भनेको त्यही हो क्या। इट इज द सम अफ स्ट्राटेजिक प्लानिङ एन्ड इम्प्लिमेन्टेसन एक्टिभिटी इम्प्लिमेन्टेसन भनेको लागू हुनु, इम्प्लिमेन्टेसन भनेको अब विभिन्न क्रियाकलापहरू र अनि स्ट्राटेजिक प्लानिङहरूको एउटा समिसन भनेको के हो बिजनेस लेभल स्ट्राटेजी भनेर बुझ्नु पर्यो। अब टाइप्सहरू छन् यसकै बिजनेस लेभल स्ट्राटेजीका फर्दर क्याटेगोराइज गरेको छ। पहिलो छ कस्ट लिडरसिप स्ट्राटेजी भन्छ। अब यो भनेको के हो भने तपाईँहरूले प्रोडक्ट बनाउँदै हो भने त्यसको अब कस्ट लिडरसिप स्ट्राटेजी रणनीति कसरी गर्ने भन्ने कुराहरूको त होला त्यहाँभित्र। त्यसै गरी डिफ्रेन्सिएसन स्ट्राटेजी भन्छ। अब डिफ्रेन्सिएसन भनेको तपाईँको प्रोडक्ट र अर्को प्रोडक्टमा चाहिँ के को भिन्नता छ त, कसरी हामीले डिफ्रेन्सिएसन गर्ने त, युनिक ब्रान्डहरू कसरी गर्ने त। अब यत्तिकै जस्तै फर इक्जाम्पल केएफसी कम्पनी छ भने अब कि त अब 2-3वटा कुरा हुन्छ त्यहाँको केएफसी नै नाम राखेर पुरै त्यस्तै कम्पनी खोल्छु भन्ने अब त्यही लोगो राख्छु, त्यो त अब कम्पनी अनि त तपाईँहरूले चाहिँ च्याप्टर नम्बर 8 पढेको हो कि होइन बिजनेस लको, त्यहाँ भनेकै हुन्छ अब 2 या 1भन्दा बढी कम्पनीका नामहरू चाहिँ तपाईँहरूले सेम राख्न मिल्दैन भन्ने त थाहा होला। आई होप यु गाइज हेभ अ मोर फेमिलियर विथ दिस प्रोभिजन अफ ल। यदि छैन भने पनि ठिक छ। त्यसै गरी फोकस निक स्ट्राटेजी, निक भनेको एउटा सेगमेन्ट भनेको एउटा ग्रुप अफ मार्केटको स्ट्राटेजी रणनीति कसरी बनाउने, त्यसलाई कसरी फोकस केन्द्रीकृत भएर हामीले बनाउने भन्ने पनि बिजनेसकै टाइप हो। त्यसै गरी कस्टमर इन्टिमेसी स्ट्राटेजी भनेको अब यो हामीले कस्टमरहरूको सेटिस्फ्याक्सन र कस्टमरहरूलाई कसरी हामीले अब एउटा बिजनेस स्ट्राटेजी
तर्फ लैजाने र भनेको बिजनेस भनेको अब व्यावसायिक बिजनेस खोल्दाखेरि बिजनेसमा के चाहिँ कुरा चाहिन्छन्, कस्ट लिडरसिप चाहियो, डिफ्रेन्सिएसन चाहियो, फोकसनिक स्ट्राटेजी पनि चाहियो भने त्यसै गरी कस्टमरको इन्टिमेसी स्ट्राटेजी पनि चाहिने भएका कारणले यो चाहिँ तपाईँहरूको बिजनेस लेभल स्ट्राटेजीको बारेमा यति बुझ्नु होला। धेरै नै बुझ्न मन छ भने बुकहरू छ भने यु विल रिफर इन यर बुक। देन आफ्टर अर्को चाहिँ हाम्रो छ 3 नम्बरमा फङ्सनल लेभल स्ट्राटेजी भन्छ। के हो त यो फङ्सनल लेभल स्ट्राटेजी, यसको बारेमा ध्यानपूर्वक हेर्नु होला। फङ्सनल लेभल स्ट्राटेजी अब नामै के छ अरे फङ्सनल भनेको फङ्सनल लेभल स्ट्राटेजी। ओके, फङ्सनल लेभल स्ट्राटेजीको बारेमा हेर्नु होला। दिस स्ट्राटेजी which aims at bringing effectiveness in different function of business called functional strategy। अब यो त यो भनेको कुरा नथाहा भए पनि के बुझ्नु होला भने फङ्सनल लेभल स्ट्राटेजी भनेको नामै फङ्सनल छ। फङ्सनल भनेको त काम गर्ने यस्तै त होला। अब बिजनेसभित्र बिजनेसका विभिन्न डिपार्टमेन्ट होलान्। के डिपार्टमेन्ट छन् जस्तो लाग्छ भने अब हामीलाई थाहा भएकै कुरा हो, विभिन्न विभागहरू होला बिजनेसमा। एचआर डिपार्टमेन्ट अलग होला, सेल्स डिपार्टमेन्ट अलग होला, पर्चेज डिपार्टमेन्ट अलग होला। यस्ता विभिन्न खाली डिपार्टमेन्टहरू हुन्छन्। रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट अलग होला, मार्केटिङ गर्नेवाला अलग डिपार्टमेन्ट होला, प्रोडक्सन गर्ने अलग डिपार्टमेन्ट होला, त्यहाँ अलग अलग म्यानेजरहरू होलान्। हो, त्यो बिजनेसको विभिन्न डिपार्टमेन्टले गरिने कामहरू, फङ्सनहरू, क्रियाकलापहरूको बारेमा हामीले स्ट्राटेजी बनाउनु पर्यो भने फङ्सनल लेभल स्ट्राटेजी भनेर भनिन्छ स्ट्राटेजिक म्यानेजमेन्टमा, तपाईँहरूको सब्जेक्ट स्ट्राटेजीमा। ओके, अब द स्ट्राटेजी विच एम्स एट ब्रिङ्गिङ इफेक्टिभनेस इन द डिफ्रेन्ट फङ्सन अफ बिजनेस आर कल्ड फङ्सनल स्ट्राटेजी। के हो त फङ्सनल स्ट्राटेजी भनेको? अब ब्रिङ्गिङ इफेक्टिभनेस इन डिफ्रेन्ट फङ्सन अफ बिजनेसका विभिन्न फङ्सनहरू, विभिन्न कार्यहरू, बिजनेस व्यवसायको विभिन्न तपाईँहरूको कामहरू हुन्छन् नि त व्यवसायका, हो तिनीहरूलाई इफेक्टिभनेस भनेको एकदमै प्रभावकारी रूपमा चाहिँ हामीले अब बनाउनु पर्यो भने त्यस्ता स्ट्राटेजी भनेका फङ्सनल लेभल स्ट्राटेजी हुन् भनेर यसको उद्देश्यका साथ यो स्ट्राटेजीको आगमन भयो। ओके, दिज आर द एक्सन्स एन्ड डिसिजन। तिनी भनेका कामहरू एक्सनहरू हुन्, डिसिजन भनेको निर्णयहरू हुन् अफ अ बिजनेस, कुनै पनि बिजनेसको, टु एड इफेक्टिभनेस इन डिफ्रेन्ट फङ्सनल युनिट। विभिन्न फङ्सनल युनिटमा चाहिँ इफेक्टिभनेस एकदमै प्रभावकारी भूमिका निर्वाह गर्नको लागि एउटा के छ थप बिजनेस डिसिजन र एक्सनहरू लिने काम गर्छ, त्यसलाई भन्छ फङ्सनल लेभल स्ट्राटेजी। आई होप यु गाइज आर मोर फेमिलियर विथ दिस टपिक फङ्सनल लेभल स्ट्राटेजी। लेट्स हियर सी द इक्जाम्पल। मार्केटिङ भन्छ। ओके, मार्केटिङ भयो, प्रोडक्सन भयो, एचआर भयो, R&D रिसर्च एन्ड डेभलपमेन्ट भयो। अब फङ्सनल लेभल पनि सिद्धियो, अनि त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ बिजनेस लेभलको बारेमा पनि सिद्धियो, अनि हाम्रो कर्पोरेट लेभलको बारेमा तिनटैको बारेमा पनि सिद्धियो। अब टाइप्सहरू छ जनरली। टाइप्समा हामीले 1 नम्बरमा छ फाइनेन्सियल स्ट्राटेजी भन्छ, अर्को नम्बरमा छ मार्केटिङ स्ट्राटेजी भन्छ, अर्को नम्बरमा छ एचआर स्ट्राटेजी भन्छ, अर्कोमा प्रोडक्सन स्ट्राटेजी, अर्को रिसर्च एन्ड डेभलपमेन्ट स्ट्राटेजी, अपरेसन स्ट्राटेजी र पर्चेज स्ट्राटेजी। कति फास्ट पढेको टाइप्स अफ फङ्सनल स्ट्राटेजीका भन्ने लाग्छ भने यो नपढे पनि थाहा हुने कुरा हो। पहिला हेर्नु होला, मैले अघि के भनेको थिएँ भने फङ्सनल लेभल भनेको कार्यविधिवाला हो। हामीले बिजनेसमा काम के गर्नुपर्छ भने पहिला के गर्नु होला, फाइनेन्सिङ, रेजिङ फन्डहरू ल्याउनु पर्यो। त्यसको लागि त अब हामीले त्यही अनुसारको नीति निर्णयहरू बनाउनु पर्यो। ओके, त्यो भएर फाइनेन्सियल स्ट्राटेजीभित्र ती कुरा परे। देन आफ्टर तपाईँहरूले हेर्न सक्नुहुन्छ अर्को मार्केटिङ स्ट्राटेजी भन्छ। मार्केटिङ स्ट्राटेजीभित्र चाहिँ मार्केटिङ स्ट्राटेजीको बारेमा हेर्नु होला। अब त्यसै गरी तपाईँहरूले मार्केटिङ स्ट्राटेजीको बारेमा अर्को कुरा हेर्न सक्नुहुन्छ। अब पहिला अब मार्केटिङ डिपार्टमेन्ट भनेको थिएँ नि त अघि मैले, अनि ओके, हामीले चाहिँ अब जनरली मार्केटिङ स्ट्राटेजी कसरी मार्केटिङ गर्ने भन्ने स्ट्राटेजी त्योभित्र पर्ला। एचआर भनेको ह्युमन रिसोर्स, मानव संशोधन विकास भनेको हामीले कर्मचारीहरू कति राख्ने, कसरी राख्ने,
इम्प्लोइहरू कसरी राख्ने सबै कुराको बारेमा तपाईँहरू जानकारी हुन चाहनुहुन्छ भने एचआर स्ट्राटेजी यु रिफर दियर। देन आफ्टर त्यसै गरी तपाईँहरूले चाहिँ अर्को चाहिँ तपाईँहरूले चाहिँ प्रोडक्सन स्ट्राटेजीको बारेमा पनि बुझ्न सक्नुहुन्छ। प्रोडक्सन भनेको हामीले कति उत्पादन गर्ने त्यो स्ट्राटेजी, त्यस्तो रणनीतिको बारेमा पनि भयो। त्यसै गरी R&D स्ट्राटेजी भन्छ, यसको नाम भयो रिसर्च एन्ड डेभलपमेन्ट स्ट्राटेजी, यानि कि खोज अनुसन्धान तथा विकासको निर्णय के अरे त्यस्तो रणनीति भनेको रिसर्च एन्ड डेभलपमेन्ट रणनीति। अब के खोज अनुसन्धान जस्तो लाग्छ भने बिजनेसलाई कसरी चलाउने, कसरी अगाडि बढाउने। पहिला त स्ट्राटेजी त थाहा छ होला, स्ट्राटेजी भनेको, नत्र तपाईँहरूले यो पार्ट 1 हेरेर आउनु होला। स्ट्राटेजी भनेकै के हो त? स्ट्राटेजी भनेको रणनीति हो, कसरी अगाडि बढ्ने, फ्युचरलाई कसरी देख्ने, भविष्यवाणी गरे जस्तै त हो नि एउटा कुनै व्यक्तिले, पण्डितले। जस्तै फर इक्जाम्पल छोडेर अपरेसन स्ट्राटेजी भन्छ। अब यो पनि अपरेसन नामै के छ हेर्नु होला, फङ्सनल भनेपछि कामकै कुरा हुन्छ। त्यस्तै स्ट्राटेजी अपरेसन कसरी गर्ने त हामीले क्रियाकलापहरू, कामहरू, त्यस्तो रणनीति बनाउनु पर्यो। र पर्चेज स्ट्राटेजी भनेको कसरी किन्ने, कसरी सेल्स, यहाँ अर्को 8 नम्बरमा सेल्स स्ट्राटेजी पनि लेख्न सक्नुहुन्छ। टाइप्सहरू छन् यी त रहे तपाईँहरूको टाइप्स अफ फङ्सनल लेभल स्ट्राटेजी भने। डिस्टिङ्ग्विस बिट्विन कर्पोरेट बिजनेस एन्ड फङ्सनल स्ट्राटेजीको बारेमा फरक, डिस्टिङ्ग्विसको बारेमा तपाईँहरू अब हेर्न सक्नुहुन्छ स्क्रिनमा। डिस्टिङ्ग्विस भनेको फरक छुट्याउनुहोस् कि तपाईँहरूले चाहिँ कर्पोरेट बिजनेस र फङ्सनल स्ट्राटेजी बिचमा के भिन्नता छ त्यसको बारेमा लेख्नु होला। लेभल अफ स्ट्राटेजी 1 नम्बरमा कर्पोरेट छ, अर्कोमा चाहिँ बिजनेस छ र अर्कोमा फङ्सनल। तिनटामा के फरक छ त भन्ने कुराहरू छ। अब हेरौँ डेफिनेसन, मार्केट डेफिनेसन भयो कर्पोरेटको लागि। जस्तै इक्जाम्पल डाइभर्सिफिकेसन इन्टु न्यू प्रोडक्ट अर्थात् जियोग्राफिकल मार्केट, यो भनेको कर्पोरेटको लागि भयो। ओके, त्यसै गरी बिजनेसको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ। बिजनेसको लागि चाहिँ मार्केट नेभिगेसन भन्छ, डेफिनेसनभित्र पर्यो। एटेम्प्ट टु सेक्योर कम्पिटेटिभ एडभान्टेज, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। कम्पिटेटिभ एडभान्टेज इन अ एक्जिस्टिङ प्रोडक्ट अर्थात् जियोग्राफिकल मार्केटमा यो। र फङ्सनलभित्र सपोर्ट अफ द कर्पोरेट र बिजनेस, दुइटालाई सपोर्ट गर्ने भनेको त फङ्सनल हो। कसरी भने क्रियाकलाप एचआरदेखि लिएर सबै कामहरू गर्नु पर्यो भने फङ्सनल लेभलले गर्ने काम गर्छ। जस्तै इन्फर्मेसन सिस्टमहरू, सूचना प्रणाली भयो, ह्युमन रिसोर्स प्र्याक्टिस, मानव संशोधन अभ्यासहरू र प्रोडक्सन प्रोसेस द्याट फेसिलिटेट एचिभमेन्ट अफ कर्पोरेट बिजनेस स्ट्राटेजीको बारेमा भनेको छ। चाहिँ डिफ्रेन्स हल्का अब बुझ्नु होला। त्यसपछि अब स्ट्राटेजीको कुरा सिद्धियो। अब हामी स्ट्राटेजिक म्यानेजमेन्ट, जुन मेनली यो टियुले राखेको सिलेबसमा हेर्नु होला। स्ट्राटेजिक म्यानेजमेन्ट, रणनीतिक व्यवस्थापन। अब हामीले पहिला त स्ट्राटेजिक भनेको के हो, यदि लङ क्वेसनमा स्ट्राटेजिकको बारेमा स्ट्राटेजिक म्यानेजमेन्टको बारेमा लेख्यो भने पहिला हामीले अब धेरै लामो बनाउनु छ भने स्ट्राटेजीको बारेमा लेख्ने, त्यसपछि म्यानेजमेन्टको बारेमा लेख्ने। देन आफ्टर हामीले स्ट्राटेजिक म्यानेजमेन्टको बारेमा लेख्यो भने पनि आन्सर लङ हुँदै जान्छ, किनकि अब यो थ्योरिटिकल सब्जेक्टमा धेरै लामो लेख्नुपर्ने होला। सायद 10 मार्क्सको मोडल क्वेसन त आएको छैन। इफ इट कम आई विल अभियसली अपलोड फुल सोल्युसन अफ स्ट्राटेजिक म्यानेजमेन्ट इन दिस च्यानल, जसमा स्ट्राटेजिक म्यानेजमेन्टको बारेमा हेरौँ। पहिला हेरौँ रणनीतिक व्यवस्थापन भनेको के हो। म्यानेजमेन्ट भनेको के हो, अर्गनाइजिङ, प्लानिङ, मोनिटरिङ, एनालाइसिस। यो त हामीले अब बिबिएस फर्स्ट इयरको पिओएम, प्रिन्सिपल अफ म्यानेजमेन्टमा म्यानेजमेन्टको डेफिनेसन अलरेडी वी हेभ टु लर्न डियर अ लट अबाउट दि म्यानेजमेन्ट। ओके, अब हेरौँ म्यानेजमेन्ट भनेको उसै पनि बुझ्नु होला नि, म्यानेजमेन्ट भनेको व्यवस्थापन हो। अब स्ट्राटेजिक म्यानेजमेन्ट भनेको फ्युचरमा हामीले कसरी कति सेल गर्ने होला, कति इम्प्लोइहरू थप्ने होला, कति के गर्ने होला। ओके, यस्ता कुराहरू जान्नको लागि त स्ट्राटेजिक म्यानेजमेन्ट हो। त्यही स्ट्राटेजिक म्यानेजमेन्टलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ भने कसरी हो, त्यसको डेफिनेसन के हो, त्यसका विशेषता के हुन्, त्यसका इम्पोर्टेन्ट के हुन्, सबै स्ट्राटेजिक म्यानेजमेन्टलाई आधार मानेर हामी अब
अगाडि बढ्नेछौँ, जसमा स्ट्राटेजिक म्यानेजमेन्ट इज द अनगोइङ प्लानिङ। स्ट्राटेजिक म्यानेजमेन्ट भनेको एउटा अनगोइङ प्लानिङ हो। मोनिटरिङ भनेको थाहा छ होला नि। मोनिटर भनेको अब जस्तै केही कुरालाई मोनिटर गर्नु के, त्यसको कन्ट्रोल गर्नु, नियन्त्रण गर्नु। एनालाइसिस भनेको त्यसको मूल्याङ्कन गर्नु। एन्ड एसेसमेन्ट अफ द अल नेसेसिटी इन एन अर्गनाइजेसन निड टु मिट इट्स गोल एन्ड अब्जेक्टिभ। यहाँसम्म कम हानेर अब बुझ्नु होला, यो म एकदमै राम्रोसँग बुझाउन ट्राई गर्छु। स्ट्राटेजिक म्यानेजमेन्ट भनेको एउटा अनगोइङ प्लानिङ, योजनाबद्ध र मोनिटरिङ र एनालाइसिङ र एसेसमेन्ट अफ द अल द नेसेसरी एन अर्गनाइजेसन निड्स टु मिट। अर्गनाइजेसनलाई के कुराहरूको आवश्यकता छ, ती सबै आवश्यकताहरू, जरुरत परेका कुराहरूलाई चाहिँ एसेसमेन्ट गर्ने, तिनको बारेमा हामीले चेकआउट गर्ने, के चाहियो, कस्तो चाहियो भनेर तिनीहरू चेकआउट गरेर गर्ने मात्र नभइकन हामीले तिनलाई एनालाइज गर्ने, मोनिटर गर्ने, प्लानिङ गर्ने हो। यस्तो एउटा अनगोइङ प्र्याक्टिस भनेको स्ट्राटेजिक म्यानेजमेन्ट हो भनेर भन्छ। इट्स गोल र अब्जेक्टिभ, उसको गोल के हो त, उसको गोल अब्जेक्टिभ, उसको उद्देश्य के हो, उसको चाहिँ अब मेनली कहाँसम्म पुग्ने हो त, लङ टर्म गोल के हो त, ओके हो। त्यो कुराहरूलाई चाहिँ जनरली अब हामीले एउटा स्ट्राटेजिक म्यानेजमेन्ट भनेर भन्छौँ, ओके। देन आफ्टर इट इज द सेट अफ कमिटमेन्ट, डिसिजन एन्ड एक्सन रिक्वायर्ड फर अ फर्म टु एचिभ स्ट्राटेजिक कम्पिटेटिभनेस एन्ड अन एबभ एभरेज रिटर्न भनेर भन्छ। अब के हो भने एउटा सेट हो, समूह हो अफ द कमिटमेन्ट। कमिटमेन्ट भनेको प्रतिबद्धता, एन्ड डिसिजन एन्ड एक्सन, डिसिजन निर्णय र एक्सन रिक्वायर्ड फर द फर्म टु एचिभ स्ट्राटेजिक कम्पिटेटिभनेस एन्ड अन एबभ द एभरेज रिटर्न भनेर भन्छ, ओके। इट इज द सेट अफ म्यानेजेरियल डिसिजन, एउटा म्यानेजेरियल डिसिजनको समूह हो। एन्ड एक्सन द्याट डिटरमाइन द लङ टर्म पर्फर्मेन्स अफ अर्गनाइजेसन, कुनै पनि संस्थाको लङ टर्म पर्फर्मेन्स भनेको दिगो अवस्थाको अब कार्यविधि भनौँ, यानि कि लङ टर्म पर्फर्मेन्स अफ अर्गनाइजेसनलाई एकदमै दीर्घकालीन, एकदमै लामो समयका लागि गरिने एउटा संस्थाहरूमा गरिने एक्सन्सहरू, विभिन्न एक्सनहरू, डिसिजनहरू अब को एउटा समूह, सङ्गालो, यानि कि सेट अफ म्यानेजेरियल डिसिजन, एक्सन एन्ड डिटरमाइन द लङ टर्म पर्फर्मेन्स अफ अर्गनाइजेसन भनेर भन्छ। यो सबैलाई भन्छ के रे, यो सबै स्ट्राटेजिक म्यानेजमेन्ट भन्छ, ओके। देन आफ्टर अब क्यारेक्टरिस्टिक पढ्दै जाँदाखेरि हामीले क्यारेक्टरिस्टिक हेरौँ। क्यारेक्टरिस्टिक भनेको फिचरहरूको बारेमा छ। फिचर भनेको अब यसको मेन फिचरहरू के छ त, पहिला अनसर्टेन छ। यो स्ट्राटेजिक म्यानेजमेन्ट भनेको अनसर्टेन छ। अनसर्टेन भनेको अब स्ट्राटेजिक म्यानेजमेन्ट त हो, तर अब हामीलाई के थाहा छ, रिस्क त यति, रिटर्न यति होला यो वर्ष भनेर हामीले प्रिडिक्सन गरे जस्तै त हो नि यो। जनरली यति होला भनेर हामीले सोच्ने हो, त्यो अनुसारले योजना बनाउने हो, प्लान बनाउने हो, रणनीति बनाउने हो। अनि त्यो त अनसर्टेन छ त, हुन पनि सक्छ, नहुन पनि सक्छ। फर इक्जाम्पल धेरै जस्तो संस्थाहरूले चाहिँ अब यिनीहरूले पनि जनरली अब नेपाल कन्टेक्स्टमा त रिस्कहरूलाई नहेरिकन यत्तिकै बनाउँछन् होला। सायद यहाँ त त्यति खासै ठुल्ठुलो फ्याक्ट्रीहरू, कम्पनीहरू पनि छैन होला, बट स्टिल जुन देशमा चाहिँ अब ठुल्ठुलो कम्पनीजहरू छन् भने तिनीहरूले चाहिँ अब लसको बारेमा पनि यति अब नचल्यो भने पनि हुने गरेर तिनीहरूले रणनीति बनाउँदाखेरि अलि लचकिलो भएर बनाउने काम गर्छन्। कम्प्लेक्स भन्छ अर्को चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट भनेको कस्तो हुन्छ रे, यो चाहिँ एउटा कम्प्लेक्स छ, अर्गनाइजेसन वाइड छ, त्यसै गरी फन्डामेन्टल छ, त्यसै गरी लङ टर्म इम्प्लिकेसन छ, त्यसै गरी इन्भल्भमेन्ट अफ टप म्यानेजमेन्ट। स्ट्राटेजिक म्यानेजमेन्टभित्र टप म्यानेजमेन्ट, मिडिल लोवर भन्दा पनि टप म्यानेजमेन्टहरू म्याक्सिमम भएको पाइन्छ। फ्युचर ओरिएन्टेड हो यो र अफर कम्पिटेटिभ एडभान्टेज। यो चाहिँ कम्पिटेटिभ एडभान्टेज भनेको अब मार्केटमा चाहिँ प्रतिस्पर्धीहरूलाई हेरेर आफूले कतिको फाइदा लुट्न सक्ने, फाइदा ल्याउन सक्ने कुराहरूलाई यसले मेनली अब विशेषताको रूपमा लिएको छ।
इम्पोर्टेन्स अफ स्ट्राटेजिक म्यानेजमेन्ट हेर्नु होला। स्ट्राटेजिक म्यानेजमेन्ट यानि कि सर्टकटमा एसएम स्ट्राटेजिक म्यानेजमेन्टको इम्पोर्टेन्ट के छ त, एकमा छ बिल्ड सिनर्जी, सिनर्जी त थाहा छ होला, डेलिभर भ्याल्यु, र रिसोर्स म्यानेजमेन्ट डिल विथ अपर्च्युनिटी एन्ड थ्रेड, अर्गनाइजेसनल युनिटी, त्यसै गरी अर्गनाइजेसनल इफेक्टिभनेस र म्यानेजेस चेन्ज, कम्पिटेटिभ क्यापेबिलिटी, स्ट्राटेजिक फिट, एक्सप्लोर कोर कम्पिटेन्सी र अब स्ट्राटेजिक डिसिजन हामी अर्कोमा हेरौँला। पहिला चाहिँ तपाईँहरूले चाहिँ इम्पोर्टेन्स अफ स्ट्राटेजिक म्यानेजमेन्टको भिडियोको लागि अर्को भिडियो प्रतीक्षा गर्नु होला। यस्तै भिडियो हेर्नुको लागि यो च्यानलसँग नजिक हुनु होला। ओके गाइज, अब हामी बिल्ड सिनर्जीबाट अर्को भिडियोमा हामी भेट गर्नेछौँ। ओके गाइज, द्याट्स इनफ फर